दर्शकबिन नमस्कार, एरिना टेलिभिजनको कार्यक्रम एरिना विशेषमा यहाँहरूलाई स्वागत छ। म जिनियस निरौला। आज हामी मङ्सिर 21 गते हुन लागेको दोस्रो चरणको प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनको बारेमा कुराकानी गर्दैछौँ। यसैबीच आज यस विषयमा कुराकानी गर्नका लागि हामीसित हुनुहुन्छ नेकपा एमाले केन्द्रीय सदस्य एवं वाम गठबन्धनका तर्फबाट सुनसरी क्षेत्र नम्बर 3 प्रतिनिधि सभा प्रत्यक्षतर्फका उम्मेदवार भगवती चौधरी। यहाँलाई कार्यक्रम एरिना विशेषमा स्वागत छ। धन्यवाद तपाईँहरूलाई पनि। भर्खरै सुनसरी क्षेत्र नम्बर 3 प्रतिनिधि सभाको लागि उम्मेदवारी दिनुभएको छ, जनताहरूबाट कस्तो प्रतिक्रिया पाइरहनु भएको छ? जनताहरूले त परिवर्तन गराउँछौँ, तपाईँलाई जिताउँछौँ भनेर भन्दै हुनुहुन्छ। अब विगतमा पनि 2070 संविधान दोस्रो संविधान सभाको चुनावमा पनि जनताले त्यही भन्नुहुन्छ है। अस्तिको चुनावमा पनि जिताएकै थियौँ, अझ यसपालि बढीभन्दा बढी मत दिएर जिताउँछौँ भने। अब जनता बिच अझ कसरी छाउने रणनीतिमा हुनुहुन्छ? म आम जनतालाई, आम सुनसरी 3 नम्बरका आमा बुवा दाजुभाइ दिदीबहिनी र सबै भोटर्सहरूलाई अनुरोध गर्न चाहन्छु। मेरो योजना भनेको महिलाहरूलाई आर्थिक सशक्तिकरण, आर्थिक समृद्धिको विकासतिर महिलाहरू व्यवसायीकरण गराउनेदेखि लिएर युवाहरूलाई पनि व्यावसायिक रूपमा अगाडि बढ्नुपर्ने, युवा स्वरोजगारको मुद्दा लिएर अगाडि बढिरहेछौँ भने, त्यसरी नै मेरो योजना भनेको स्थानीय गाउँठाउँमा रहेका धरोहरहरूलाई पर्यटकीय क्षेत्र, आन्तरिक र बाह्य पर्यटकहरू निम्ति आउने, त्यसरी नै मेरो हरेक गाउँमा एउटा नमुना आधुनिक वैज्ञानिक कृषि प्रणाली लागू गर्ने, त्यहाँको वस्तुस्थिति र माटो परीक्षण गराएर कुन खालको उब्जाउहरूमा बढी फोकस गर्न सकिन्छ, त्यस खालको आधुनिक वैज्ञानिक कृषि प्रणाली अथवा फर्महरू प्रत्येक गाउँमा एउटा नमुनाको रूपमा त्यस्तो कृषि फर्महरू, कृषि उत्पादन केन्द्रहरू, अनुसन्धान केन्द्रहरू एक एकवटा क्षेत्रभरिमै चौतर्फी त्यसरी लगिने। अर्को कुरा, प्राविधिक शिक्षालयहरू मैले चाहिँ क्षेत्रभित्र रहेका त्यहाँ उच्च माविहरूमा पनि प्राविधिक शिक्षालाई कसरी जोड दिने, त्यसलाई चाहिँ जोड दिन लगाउँछु। र त्यो सँगसँगै प्राविधिक कलेजहरू, जेटिए भयो, स्टाफ नर्स भयो, ओभरसियर इन्जिनियर, अनि त्यसरी नै अब पशु डक्टर अहेब, यस्तो विभिन्न प्राविधिक टेक्निसियन चौतर्फी चार कम्तीमा त्यो क्षेत्रमा रहेको चार कुनामा त्यसरी चाहिँ त्यो कलेजहरूको पनि स्थापना गर्ने, जसले गर्दा जनताको छोराछोरीहरू धेरै टाढा अथवा विराटनगर समय, काठमाडौँ समय पैसा तिरेर उनीहरू पढाउन नसकेको खण्डमा आफ्नै गाउँघरमा त्यो सुविधा आउँदाखेरि छोराछोरी पढाउन पाउन्, उनीहरू चलाख हुन पाउन्, उनीहरूको दिनचर्या बदल्न पाउन् र स्वरोजगारी पाउन् भन्ने ध्येयले यो अगाडि बढ्दैछौँ। त्यसरी नै मजदुरको सेक्टरमा, त्यसै महिलाको सेक्टरमा मजदुरहरूलाई, महिला मजदुरहरूलाई, पुरुष मजदुरहरूलाई जसको क्षमता र आवश्यकता, जो योग्यता जति अनुसारको हुन्छ त्यो अनुसारको त्यहीँ स्वदेशी अथवा विदेशी लगानीकर्तालाई भित्र्याएर त्यहाँ विभिन्न सिपमूलक फ्याक्ट्रीहरू काम गर्न सक्ने, आम्दानीको स्रोत बढाउन सक्ने त्यस्तो लगानीकर्ता भित्र्याउने भन्ने मेरो लक्ष्य रहेको छ। जस्तो नेकपा एमाले वा सूर्य चिन्ह यहाँलाई किन प्यारो छ र यो चिन्ह र यो पार्टीबाट तपाईँ जित्नुहुन्छ भन्ने के आधारहरू छन्? नेकपा एमाले एउटा राष्ट्रियतामा अडिग र आफ्नो देशको सबर्निटी जोगाउनु पर्छ। हामी चाहे ठुलो देश हुन्, सानो देश हुन्, आखिर एउटा देशको नागरिक त हो नि भनेर त्यो पक्षमा लागेको पार्टी पनि हो नेकपा एमाले। र नेकपा एमाले जनताको अधिकार सम्बद्ध संविधान जारी गराउनको लागि अडिक रहने पार्टी पनि हो नेकपा एमाले। र त्यसपछि पहिले कानुन नै नआए कहाँ अधिकार हटाउने भन्ने विषयमा पहिले कानुन के अरे संविधान त जारी गरौँ, त्यसपछि अझ नपुग चिजहरू, अधिकारको चिजहरू स्थापित गर्दै लाने, संविधान संशोधन गर्दै लाने पार्टी भएको नाताले अहिले स्थानीय निर्वाचनको लागि पनि अडिक भएर बरु अहिलेको संशोधन प्रक्रियालाई थाँती राखेर निर्वाचन प्रक्रियालाई पहिलो प्रायोरिटीमा निर्वाचन गराउनै पर्छ भनेर भर्खरै सम्पन्न स्थानीय तहको निर्वाचन, अहिले हामी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा होमिएका छौँ। मलाई लाग्छ यो तिनै तहको निर्वाचन पश्चात संविधान संशोधन अथवा संविधानभित्र नहटाएका वस्तुहरू, विभिन्न जात जाति, मधेसी, दलित, थारू, जनजाति, पिछडिएको वर्ग, पिछडिएको क्षेत्रहरू समावेशी गर्नुपर्ने मुद्दाहरूमा समेत
सहभागी हुने पार्टी पनि नेकपा एमाले भएको हुनाले र सर्वहारा वर्गको पार्टी गरिब विपन्नको लागि पार्टी सबैले समतामूलक अधिकार पाउनु पर्छ भन्ने पार्टी यसको दर्शन आफ्नै के रे एउटा मार्गदर्शन भएको पार्टी जनताको बहुदलीय जनवाद जसमा चाहिँ सबैको सहभागिता बराबरी हुनुपर्छ भन्ने वकालत गर्ने समाजवादको व्याख्या गर्ने पार्टी भएको हुनाले म यो पार्टी रोजेर यही पार्टीको कार्यकर्ता भएर त्यसरी चाहिँ अगाडि रहने छु भनेर मैले रोजेको हुँ। यसअघिको निर्वाचनमा पराजित हुनुभएको थियो, अब यसपालि निर्वाचनमा जित हासिल गर्न कसरी तयार गर्दै हुनुहुन्छ? मैले 2070 दोस्रो संविधान सभाको निर्वाचनमा प्रत्याशी उम्मेदवार मेरो नेकपा एमाले हाम्रा पार्टीबाट बनाउनु भएको थियो मलाई नै, अनि त्यस हिसाबले गर्दाखेरि अब पराजित हासिल भन्दा पराजित गराइएको थियो, प्राविधिक कारणले पराजित गराइयो। अब जनताले दिएको अभिमत भन्नुहुन्छ भने 2-3 हजार मत बढी नै, मेरो प्रतिपक्षी भन्दा 2-3 हजार मत बढी नै थियो। तथापि पनि म भन्न चाहन्छु त्यो यदि ओरिजिनल बदर साँच्चिकै भन्छ नि अर्ग्यानिक अथवा नेचुरल बदर जनताले नै गरेको थियो भने हाम्रो प्रतिद्वन्दीको बदर 467 मत, जबकि सूर्य चिन्ह सबभन्दा अगाडि हुने के रे हाम्रा पार्टीबाट म उम्मेदवार बनेको मेरो मत चाहिँ 2700 बढी स्पष्ट बदर गराइएको थियो, माथि सूर्य चिन्ह लागेको तल औँठा लगाएको। यदि स्वस्तिकले बदर लगाएको चिन्ह छ भने तल पनि स्वस्तिकले नै बदर हुनु पर्थ्यो, औँठाको छापले त बदर हुनु हुँदैन थियो। मैले यही विषयमा के अरे संवैधानिक अदालतभित्र मुद्दा पनि जाहेर गरेँ तर त्यसलाई पनि त्यति राम्ररी सुनवाई भएन। म भन्न चाहन्छु आम जनतालाई, यदि जनता मेरो प्रतिद्वन्दीको जनता अथवा हाम्रा प्रतिद्वन्दीका जनता पनि 23 सुनसरी 3 नम्बर क्षेत्रका थिए भने भगवतीको जनता पनि 23 नम्बर क्षेत्रकै थिए, न कि प्रतिद्वन्दीको जनता कतै अरू ठाउँबाट पढेर आएर एक्सपर्ट भएर उसको मत बदर नहुने, भगवती चौधरीलाई भोट दिने मतदाताको मत बदर हुने, ऊ धेरैमा धेरै बदर हुन्थ्यो भने ल 700 हजार त्यसरी आएको भए एउटा आकलन गर्न के अरे अनुमान गर्न सकिन्थ्यो होला पनि भनेर। तर यहाँ जनता न जनताले चित्त बुझाएको छ न अरू कोहीले चित्त बुझाएको छ, यहाँ सबै कर्मकाण्डहरू देखियो। त्यस बेला मलाई प्रशासनले पनि साथ दिएको थिएन, न कर्मचारी प्रशासनले न सेक्युरिटी प्रशासनले, तर म आश गर्दैछु यसपटक कर्मचारी प्रशासन र सेक्युरिटी प्रशासनले निष्पक्ष ढङ्गले निष्पक्ष रूपले उहाँहरूले आफ्नो ड्युटी गर्नुहुनेछ भने म यही मिडियाको समक्ष पनि अनुरोध गर्न चाहन्छु र भन्न चाहन्छु यसपटक चाहिँ त्यस्तो निष्पक्षता भइदियोस् जसले गर्दा जनताले दिएको अभिमतहरू संरक्षण हुन पाऊ भन्ने मेरो त्यो माग पनि हो। सुनसरी क्षेत्र नम्बर 3 मा तपाईँको उम्मेदवारी के का लागि? सुनसरी क्षेत्र नम्बर 3 मा मेरो उम्मेदवारी, त्यहाँ वर्षौँ वर्षदेखि एक खालको दम्भित शासन, एक खालको ट्रेन, अब जो हाम्रो प्रतिद्वन्दी हुनुहुन्छ पटक पटक उहाँ ठुला ठुला मन्त्री मन्त्रालय अथवा छानी छानी मन्त्रीहरू रोजी रोजी मन्त्रीहरू बन्न पाउनु भएको छ। मैले सुनेको जहाँसम्म 18 पटक मन्त्री उप प्रधानमन्त्री भइसक्नु भएको व्यक्ति, अब उहाँ त्यति पटक भइसक्दा पनि आखिर यसो हेर्दाखेरि जनताको अवस्था र गतिविधि र त्यो ठाउँको परिस्थितिलाई औल्याउने हो भने विकासको केही नाम पनि छैन। त्यहाँ त स्वर्गै हुनु पर्थ्यो, न एउटा प्राविधिक कलेज छ त्यहाँ, न एउटा कुनै के अरे मजदुर अथवा अन्य वर्गको काम गर्ने त्यहाँ तल्लो तहको मान्छेले काम गर्ने अवस्था त्यहाँ लगानीकर्ता भित्रेको छैन। त्यहाँ त नेसनल कम्पनीहरू राष्ट्रिय कम्पनीहरू मात्रै होइन कि मल्टिनेसनल कम्पनी भित्रिनु पर्थ्यो उहाँको ओहदा अनुसार, उहाँले जति पटक मन्त्री खानुभएको छ जति पावर गेन गर्नुभएको छ, तर चाहनु भएन। उहाँले जनताको विकास र त्यो ठाउँको विकास गर्न नचाहेको हुनाले अहिले जनताले पनि र त्यो ठाउँले पनि परिवर्तन माग्दैछ, त्यसकारण मेरो उम्मेदवारी त्यहाँ हो। दर्शक एरिना विशेषमा छौँ हामी र आज हामी मङ्सिर 21 गते हुन लागेको प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनको विषयमा नेकपा एमाले केन्द्रीय सदस्य एवं वाम गठबन्धनका तर्फबाट सुनसरी क्षेत्र नम्बर 3 प्रतिनिधि सभा प्रत्यक्षतर्फका उम्मेदवार भगवती चौधरीसँग कुराकानी गर्दैछौँ। अहिलेलाई पालो भएको छ छोटो व्यापारिक विश्रामको। Thank you.
दर्शकबिन पुनः स्वागत छ कार्यक्रम एरिना विशेषमा। आज हामी मङ्सिर 21 गते हुन लागेको दोस्रो चरणको प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनको विषयमा कुराकानी गर्दैछौँ र मसँग आज हुनुहुन्छ सुनसरी क्षेत्र नम्बर 3 वाम गठबन्धनको तर्फबाट प्रत्यक्ष तर्फ प्रतिनिधि सभा उम्मेदवार भगवती चौधरी। यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। धन्यवाद। तपाईँको क्षेत्रमा शिक्षा, स्वास्थ्य, बाटो, भौतिक पूर्वाधार र बजारीकरण र सहरीकरण गर्नलाई तपाईँको कस्तो योजना रहेको छ? सर्वप्रथम अब बाटोघाटो भएको बाटोघाटोहरू मैले अघि नै भने, उहाँले अब हाम्रो प्रतिद्वन्दी छानी छानी मन्त्रालय लिनुभयो, रोडकै मन्त्रालय कतिपटक हुनुभयो, निर्माण के अरे यातायात निर्माण मन्त्रालय नै कतिपटक हुनुभयो, भौतिक योजना मन्त्री छानेर लिनुभयो, तर पनि छानेर लिँदाखेरि जनताले त्यो छान्न विकास चाहिँ छान्न पाउनु भएन, जनताको लागि त्यो विकास आएन, त्यहाँको बाटोघाटोहरू कालो पत्रे हुन पाएन। तपाईँको दुबी इनरवाको बाटो 2036 राष्ट्रिय योजनामा परेको बाटो हो, त्यसलाई अब प्रतिद्वन्दीले देखाएर त्यो जनताको माझ झुटो आश्वासन दिएर त्यो चाहिँ त्यो झुटो ढाँट गरेको अथवा दिन दहाडै ढाँट गरेको अवस्था देखिन्छ। त्यसकारण म भन्न चाहन्छु, उहाँले यदि विकास गरेको भए आफै त्यो मन्त्रालय पटक पटक छानेर लिँदाखेरि त्यतिसम्म रोड बाटोघाटोहरू चौडा बनाउने अथवा कालोपत्रे गर्ने, उत्तर दक्षिण बाटो दुईवटा कालोपत्रे गर्नु पर्थ्यो, पूर्व पश्चिम तपाईँहरू आमाइ बेला अमडवा के अरे भएको विराटनगर हुँदै जाने बाटो कालोपत्रे गर्नु पर्थ्यो, जबकि 2048 नेपाली काङ्ग्रेसले त्यस बेला त्यो बाटो बनाउँछु भने त्यहाँ जनताहरूसँग कमिटमेन्ट गरेको अवस्था थियो, तर त्यहाँ अब जो भोट जितेर जानुभयो, पटक पटक जनताको आश्वासन लिएर जानुभयो, माथि पुग्नुभयो, आफू पटक पटक माथि पुग्ने, सत्तामा पुग्ने, मन्त्री भइरहने, तर जनताको लागि खासै त्यो जनताहरूले दक्षिणी बेल्डको जनताहरू भन्नुपर्दा विराटनगरको सहारा लिएर सदरमुकाम इनरवासम्म आइपुग्नु पर्थ्यो, र अहिलेको अवस्था पनि जिउँको त्यौँ छ, त्यहाँ धुलै धुल्याम्म बाटो जताततै गाडी फस्ने अवस्थाहरू छन्। उहाँले भन्नुहुन्छ अरे भाषणमा, फिलिलिली बाटोमा के अरे मैले बनाइदिएको बाटोमा यहाँ गाडी कुदाउँछ अरे, कहाँ छ फिलिलिली? मैले त गत संविधान 70 चुनावमा भाषण गरिदिएका थिएँ, उहाँको आफ्नै गाउँमा एउटा मावि स्कुल छैन, उहाँको आफ्नै गाउँसम्म जबकि त्यो हाइवेसँग जोडेकै 1 पनि छैन, त्यतिसम्म पनि रोड बनाउनु भएको छैन, बिचरा अस्ति त्यही रोड चाहिँ आफ्नो गाउँसम्म पुर्याएको रहेछ, कालोपत्रे गरेर रहेछ। अब तपाईँको क्षेत्रको जनताको आर्थिक स्तर उकास्न र त्यहाँ रहेका युवाहरूलाई चाहिँ आफ्नो ठाउँभन्दा बाहिर नजानु परोस् र त्यहीँ रोजगारी सिर्जना गर्नलाई के कस्तो योजना बनाउनु भएको छ? मैले भगवती चौधरी एउटा व्यक्तिगत प्रयासले, एउटा साथीभाइको संलग्नताले अथवा केही दिदीबहिनीहरूको सेयर सङ्कलन गर्दै आफूले जे योजना बोकेको छौँ, एउटा सामाजिक संस्थाबाट सुरु गरेको संस्था, मलाई लाग्छ त्यहाँ 4-5 संस्थाहरू, बैङ्क तथा वित्तीय संस्था, लघु वित्त एउटा बैङ्ककै बनाएर देशभरिको लागि सञ्चालन गर्ने भनेर 11 महिलाले सुरु गरेको, अहिले 2.25 लाख महिला आबद्ध छन्, यसको क्षेत्रमा हरेक महिला हरूलाई चाहिँ आर्थिक पहुँच उसको हातैमा हामीले पैसा पुँजीको पहुँच पुर्याउन सक्यो भने त्यो पुँजीले उत्पादन गरेर उसको आफ्नो दिनचर्या बदल्छ, उसको आफ्नो घर व्यवहार टार्छन्, उसको आफ्नो छोराछोरीलाई कलेज स्कुलमा पढाउँछन्, उसको आफ्नो के अरे जग्गा जमिनहरू जोड्छन्, उसको सामाजिक कुराहरू, उसको छोराछोरीको बिहेबारीदेखि अनेक उसको स्तर चाहिँ उन्नति गर्छन् भने उसको डाइरेक्ट दिनचर्यासँग जोड्ने काम गरेको छु जस्तो लाग्छ। मलाई लाग्छ त्यही क्षेत्रमा सुनसरी 3 क्षेत्रभित्र हाम्रो 2122,000 महिलाहरू आबद्ध हुनुहुन्छ, अनि त्यो दिदीबहिनीहरूले के त्यो पुँजी लिएर घरमा त्यत्तिकै त्यो पुँजी त खाएको अवस्था छैन, त्यो पुँजीलाई उत्पादन गर्दै आफ्नो दिनचर्या बदलिरहनु भएको छ, र उनीहरूको छोराछोरीकै लागि अथवा त्यही समाजको छोराछोरीकै लागि मैले लघु वित्त बैङ्क खोल्दा पनि त्यसमा लगभग हाम्रो 1,000 कर्मचारीहरू आबद्ध छन्, जसमा चाहिँ 203 कर्मचारी त त्यही क्षेत्रकै मात्रै हुनुहुन्छ त्यो लघु वित्त बैङ्कभित्र, अर्को हाम्रो सङ्घ संस्थाहरू छन्, फरवार्ड सहकारी नै छन्, अहिले भर्खरै हामी एउटा फरवार्ड बजार बनाउँदैछौँ, फरवार्ड डेरी गर्दैछौँ, फरवार्डको आफ्नै संयोजनमा दिनेश स्मृति कलेज गर्दैछौँ, हरेकमा चाहिँ त्यहीँको
व्यक्तिहरूले काम पाओस्, तिनीहरूकै छोराछोरीले काम पाओस् र यही समाजको व्यक्तिहरूले काम पाओस् भनेर स्वरोजगारीको पक्षमा चाहिँ म पहिलेदेखि नै आजभन्दा 20 वर्ष अगाडिदेखिकै मेरो भिजन मेरो सपना चाहिँ जे गर्नु छ यही गाउँठाउँमा गर्नु छ, जे गराउनु छ यही गाउँठाउँलाई पहिले उत्थान गर्यो भने अनि पछि हामी फर्को मार्छौँ भनेर आजभन्दा म राजनीतिमा छिर्नुभन्दा अगाडि सामाजिक सेक्टरबाटै त्यो भिजन लिएर अगाडि बढेको व्यक्ति हुँ म। तपाईँ महिला पनि तपाईँको क्षेत्रमा रहेका महिला तथा पिछडिएका समुदायको उत्थानको लागि अहिलेसम्म के गर्नुभयो? महिला उत्थानको लागि सर्वप्रथम त म भन्छु 2051-52 जब हामी अथवा 50-तिर गाउँघर घुम्दाखेरि धेरैजसो घरहरू गाउँ गाउँमा चाहिँ झोपडी नै देखिन्थ्यो, तर अहिलेको अवस्था केही न केही फेरेको छ। अहिले तपाईँ जानुहोस् कसैको घरमा चाहिँ फुसको छाना हुँदैन, सबैले टिन लगाइसकेका छ, अझ टिन लगाएर पनि परिष्कृत गरेर फुसको घरलाई उनीहरूले पक्काको घर अथवा अझ राम्रो बलियो के अरे टिनाको घरदेखि लिएर इँटाकै घर बनाउन थालिसकेको अवस्था छ। यो चाहिँ परिवर्तनै हो, त्यो महिला दिदीबहिनीहरूलाई एउटा त्यो परिवर्तन दिनचर्यासँग गाँसिने परिवर्तन भने, अर्को कुरा त्यो दिदीबहिनीहरूले बोल्न सक्नुहुन्छ, उसको लिडरसिप विकास भएको छ, नेतृत्व विकास भएको छ, बोल्ने सक्षमता भएको छ, त्यहाँ गाउँघरमा कहीँ केही काम पर्दा समस्या पर्दा त्यो दिदीबहिनीहरूलाई बोलाउने गर्छ। यसको मतलब उसलाई आएर पञ्चायती गराइदिनु, सामाजिक समस्याहरूमा छलफल गराइदिनुहोस् भने पाटोमा ऊ सहभागिता हुन्छ, त्यसकारण त्यो दिदीबहिनीहरू त्यो गर्दै हुनुहुन्छ भने, अर्को कुरा त्यहाँ महिला हिंसाहरू बाल हिंसा अथवा विभिन्न खालको हिंसाहरू समाजमा हुने हिंसाहरू कम भएका छन्। त्यसकारण म दावाका साथ भन्छु फरवर्ड संस्था स्थापना गरेकै हामी महिला हिंसा लगायत समाजमा रहेका कुरुतिहरूलाई कसरी चाहिँ उत्थान गर्दै महिलाहरूलाई आर्थिक सशक्तिकरण गर्ने, र म अहिले फरवर्डको मार्फतबाट अथवा व्यक्तिगत तवरबाट हाम्रा सङ्घ संस्थाका तवरबाट साथीभाइको पहलमा सबैको संयुक्त लगानीमा त्यसरी गर्दाखेरि मलाई लाग्छ त्यो दिदीबहिनीहरू अहिले 2.25 लाख महिलाहरू महिला दिदीबहिनीहरू त्यहाँ हुनुहुन्छ, त्यहाँ चाहिँ 20% महिलाहरू उद्यमी छन्, लघु उद्यमी छन्, जसले गर्दाखेरि उहाँहरूले 10 देखि लिएर 20-25 जनासम्म काम त्यो दिदीबहिनीहरूले पनि स्वयं दिनुभएको छ अरूलाई। सुनसरी क्षेत्र नम्बर 3 का जनताहरूले चाहिँ यहाँलाई भोट किन दिने? म त आम भोटर्स, आम दाजुभाइ दिदीबहिनी आमा बुवा काका सबैलाई अनुरोध गर्न चाहन्छु, भगवती चौधरीलाई भोट दिनु भनेको तपाईँको अभिमत, तपाईँको भोट तपाईँको अमूल्य मत खेर जाने छैन। केवल भगवती चौधरीले एकचोटिको लागि एकपटक 5 वर्षको लागि यो थायित्व सरकार निर्माणको लागि नेकपा एमालेमा भोट दिनुपर्छ अथवा यो क्षेत्रको परिवर्तनको लागि एक खालको दम्भित शासनबाट उन्मुक्त हुनको लागि यो साँच्चिकै समृद्धि र विकासका लागि यो क्षेत्रको जनताले मलाई भोट दिनुपर्छ। तपाईँ सबै आम जनसमुदाय दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले एकपटकलाई मात्रै म कुर्सी लट्काइरहने अथवा 25 वर्षसम्म शासन गर्छु भनेर त्यो ध्येय पनि हेरेको छैन, सपना पनि देखेको छैन। मैले एकचोटि यहाँ परिवर्तन भयो भने अरूले पनि चान्स पाउँछ, अरूले पनि मौका पाउँछ। यहाँको अन्य दलका खालि भन्दिनँ म नेकपा एमालेको यहाँ राजनीतिक दम्भ हुनसक्छ अथवा भोलि शासन चलाउन सक्छ, अन्य राजनीतिक दलका राजनीतिक प्राणीहरूलाई पनि टाउको उठाउने माहौल बन्छ भनेर त्यसको लागि पनि म परिवर्तनको लागि र विकास र समृद्धिको लागि केवल एकपटक जनताले साथ दिनुहोस्, त्यसपछि तपाईँहरूले विकास हेर्नुहोस्। मेरो लक्ष्य अघि नै मैले भनिसकेँ, मेरो सपना मेरो भिजन मेरो परिकल्पनाहरू यो क्षेत्रलाई कस्तो बनाउने, सर्वाङ्गीण विकासको पाटोमा मैले कसरी डोर्याउन सक्छु, एउटा व्यक्तिगत र संस्थागत प्रयासमा केही गर्न सकिरहेको छु भने मलाई चाहिँ तपाईँहरूले राज्यमा पठाउनु भयो भने, तपाईँहरूको अभिमत दिएर राज्यमा पठाउनु भयो भने तपाईँकै देशको छोरी बनेर अथवा यो ठाउँको मुहारलाई यो ठाउँलाई जगजगाहर अथवा सुनसरी जिल्लाको 3 नम्बर क्षेत्र देशभरिकै नमुना क्षेत्रको रूपमा म विकसित गराउने छु भन्दै प्रतिबद्धता समेत जाहिर गर्न चाहन्छु। सुनसरी क्षेत्र नम्बर 3 मा यहाँको जित भयो भने चाहिँ के विकास गर्ने प्रतिबद्धता जनाउन चाहनुहुन्छ? सुनसरी 3 नम्बर क्षेत्रमा जित हासिल गर्दाखेरि सर्वप्रथम मैले अघि नै पनि मेरो योजनाहरू भने युवा स्वरोजगार मेरो पहिलो एजेन्डा हो, महिलालाई आर्थिक र उद्यमशीलता मेरो योजना हो,
र यहाँ चाहिँ आधुनिक कृषि प्रणालीहरू नमुनाको रूपमा मोडेलको रूपमा एउटा एउटा गाउँमा एक गाउँ एक नमुना कृषि प्रणाली लागू गर्ने चाहे फर्मको नाममा होस् गाई कृषि खेती नै किन होस् किन नहोस् त्यसरी नै प्राविधिक शिक्षालयहरू अनिवार्य छ यो प्राविधिक शिक्षालय किन हाम्रो छोराछोरीहरूलाई पढाउनु पर्छ शिक्षा दिनुपर्छ आज मै नपढे लेखेको हुँदाखेरि सायद म यो तपाईँको टिभीमा पनि यसरी बोल्दिनँ थिएँ होला जनताको माझमा पनि मलाई नेकपा एमालेले त्यसरी उम्मेदवारी दिने थिएन होला सायद मेरो केही न केही अनुभव र मेरो केही न केही शिक्षा दीक्षाको कारणले गर्दाखेरि र जनताको लागि मैले गरिबी न्यूनीकरणको क्षेत्रमा धेरै वर्षदेखि काम पनि गरेको हुनाले महिलाको क्षेत्रमा काम पनि गरेको हुनाले मेरो उम्मेदवारी त्यहाँ दिएको छ त्यसकारण म सब सम्पूर्ण जनताहरूलाई प्रतिबद्धता र जाहेरी गर्न चाहन्छु र सम्पूर्ण वृद्ध आमा बुवाहरूलाई हाम्रै पार्टीले पनि नेकपा एमाले 100 भत्ता सुरु गरेको भर्खरै हालसालै हाम्रो अध्यक्ष श्रद्धेय अध्यक्षको नेतृत्व सरकारले 2000 भत्ता बढाएको अवस्था पनि छ त्यसलाई हाम्रो पार्टीले एकमाना सरकार भयो भने 5000 सामाजिक सुरक्षा भत्ता र वृद्ध भत्तालाई त्यसरी बढाउने त्यो पनि एउटा योजना पार्टी सँगसँगै मेरो पनि योजना रहेको छ किन अब वृद्ध भनेको सम्मानित व्यक्ति हो राज्यको दायित्व हो राज्यले दिने पर्छ र त्यो सँगसँगै मजदुरी सेक्टरमा मैले सोचेको छु त्यहाँ लगानीकर्ताहरूलाई स्वदेशी विदेशी लगानीकर्ताहरूले क्षेत्रको एक भागमा मात्रै होइन कि औद्योगिक करिडोर जवानादेखि विराटनगर र धारान रोड थैटरी रोडमा औद्योगिक करिडोर हो भनेर त्यसमा कुनै थप खालको नयाँ आयाम भएको उद्योग कुनै पनि सञ्चालनमा आएको छैन जबकि हाम्रो प्रतिद्वन्दी 2500 वर्षदेखि शासन गर्दै हुनुहुन्छ त्यसकारण म चाहन्छु त्यो 3 क्षेत्रमा त्यो औद्योगिक लगानी व्यावसायिक लगानी कर्ताहरू स्वदेशी र विदेशीलाई बढीभन्दा बढी निम्त्याएर त्यहाँको मान्छेहरूलाई त्यो खालको रोजगारी पनि पूर्ण रोजगारी पनि कर्मशः त्यसरी दिँदै जाने र त्यसपछि म भन्न चाहन्छु आपाङ्ग बाल मैत्री यस्तोहरूको पनि बाल मैत्री शिक्षण प्रणालीहरू पनि लागू गर्न लगाउने हरेक स्कुल विद्यालयहरूमा र अपाङ्गहरूको लागि पनि हरेक इन्फ्रास्ट्रक्चर भौतिक संरचना र कामको प्रक्रियाहरू काम दिने रोजगारी दिने प्रक्रियाहरू त्यो मैत्रीमा पनि काम गर्न चाहन्छु म जस्तो सुनसरीमा वाम गठबन्धनको अवस्थाको बारेमा कुरा गर्न चाहन्छु म सुनसरीमा चाहिँ वाम गठबन्धनको अवस्था कस्तो रहेको छ बताइदिनुहोस् न अब यो माथि बाटै जे होस् महसुस भएको अवस्था हो पहिलेदेखिकै प्रयास थियो नेकपा माओवादी माओवादी मात्रै थियो त्यतिखेर फुट पनि भएको थिएन त्यस बेलाको प्रयास सँगसँगै पछिल्लो कालखण्डमा हाम्रो अध्यक्ष केपी ओली सरकारको बेला पनि धेरै प्रयासहरू भएको थियो त्यस पश्चात मिलेर के अरे नेतृत्व गर्ने त्यस पश्चात यो पार्टीहरू एकीकरण हुने पनि अवस्था थियो तथापि पनि त्यो बिचमा नहुन सक्दा अहिले जुन यो प्रतिनिधि सभा र प्रदेश सभाको चुनावको बेला चुनावी तालमेलकै बेला किन नहोस् वाम गठबन्धन भयो राम्रो भयो अहिले चाहिँ स्पष्ट रूपमा बहुमतको सरकार आउनु जरुरी छ दुई तिहाई बहुमत आउनु जरुरी छ किन नेपालले अहिले 2007 पछिको अब त्योभन्दा अगाडिदेखि अब विभिन्न कालखण्डहरू गुज्रेर राणा शासनदेखि लिएर अनि राणा शासनपछि पनि राजतन्त्रात्मक शासन आयो राजतन्त्रात्मक शासनपछि पनि अहिले भनौँ न 2007 यता अहिलेसम्मको अवस्था हेर्दाखेरि हामी 60-70 वर्षको दौरानमा कहिले पनि थिर सरकार पाएको छैन जस्तो लाग्छ मलाई नेपाली इतिहासमा त्यसकारण एकपटक चाहिँ के अरे काङ्ग्रेसले नेपाली कङ्ग्रेसले 48 दुई तिहाई बहुमत को सरकार ल्याउनु भएको तर गिरिजाप्रसाद कोइराला त्यतिखेरको तत्कालीन प्रधानमन्त्रीले आफै विघटन गरेर मध्यावधि चुनाव गराउनुपर्ने अवस्था भएको थियो त्यसकारण त्यो बेलाको कालो सूची जहिले पनि नेपाली राजनीतिको इतिहासमा कहिले पनि थिर सरकार आउन पाएन त्यसकारण स्थिरताको अब माग छ अब जनताले पनि स्थिर सरकार आउनुपर्छ जनता देश समृद्धितिर जानुपर्छ अन्य देशहरू छिमेकी मुलुकहरूमा हामी गयौँ भने यसको विकासहरू कसरी यस्तो भयो अचम्भित विकासहरू हेर्छौँ उनीहरूको सहरी विकास उनीहरूको बजारीकरण
उनीहरूको थोक बजारीकरणको सञ्चालन, खुद्रा बजारीकरणको सञ्चालन कसरी व्यवस्थित गर्न सकेको छ, उनीहरूको टाउन प्लानिङहरू हेर्दा, उनीहरूको तपाईँ इन्टरनेसनल एयरपोर्टमा ओर्लिनुहुन्छ भने हामी त्यहाँको इन्फ्रास्ट्रक्चर भौतिक संरचनाहरू हेर्दाखेरि अचम्भित हुन्छ। त्यस कारण हाम्रो देशलाई कसरी यस्तो कुन बेलासम्म बनाउने, उनीहरूको लेबर प्लानिङ भनौँ सर्वश्रमिकहरूलाई कसरी व्यवस्थित गर्ने र उनीहरूको राष्ट्रिय नीति कहाँ चाहिँ अब क्लस्टर वाइजमा हाम्रो चाहिँ मध्यम वर्गको गरिबहरू, त्योभन्दा पनि तल्लो वर्गको गरिबहरू, त्योभन्दा पनि तल्लो स्तरको के अरे प्रति व्यक्ति आय जो चाहिँ गरिबीको रेखामुनि एकदमै रेखामुनि छन् त्यस्ताहरू कति छन्, तिनीहरूलाई स्थानान्तर गरेर हुन्छ कि उनीहरूलाई आय आर्जन वृद्धिको लागि केही संरचनाहरू लगानीहरू भित्राएर हुन्छ कि उनीहरूको प्लानिङहरू हेर्दाखेरि त्यस्तो राष्ट्रिय प्लानिङहरू हुन्छ। तर हाम्रो देशमा विडम्बना छ, थाई सरकार नहुँदाखेरि 5 महिने सरकार, 6 महिने कसैको 9 महिने त्यति हुँदाखेरि अब एउटाले गरेको प्लानिङ पनि अर्कोले फेरि देखिसक्दैन, त्यो प्लानिङ त्यो योजनालाई हटाइदिन्छ, विकासको बजेटलाई हटाएर अर्कोले फेरि ल्याउँछ, आधी काम अलिकति काम भनौँ 20% काम पनि गर्न नपाइकन अर्को सरकार आइपुग्छ। त्यसको लागि पनि थाई सरकार र देशलाई समृद्धितिर लानको लागि अहिले वाम गठबन्धन भएको हो र पछिल्लो कालखण्डमा प्रजातान्त्रिक समूहहरू पनि एक ठाउँमा उहाँहरू पनि ध्रुवीकरण अथवा दुई ध्रुवमा जुन देखिरहेको छ नेपाली राजनीति भोलि पर्सि मलाई लाग्छ दुईवटा तिनवटा र त्यसपछि अर्को मधेसवादी दलहरूको पनि त्यसरी ध्रुवीकरण आखिर खैर उहाँहरू पनि अब लोकतान्त्रिक गठबन्धनमा जाँदै हुनुहुन्थ्यो, कतिसम्म जानु भएको छ कतिसम्म छैन र हाम्रो वाम गठबन्धनमा नि कति बाँकी छन् कतिसम्म आइसकेका छन् त्यसलाई पनि भोलिको दिनमा एउटा थायित्व सरकारको मोडालिटीमा जुन अन्य देशमा धेरैवटा पार्टी हुँदैन, ठुल्ठुला पार्टी एक दुईवटा हुन्छ, त्यसै बिचमा प्रतिस्पर्धा हुन्छ जसले गर्दाखेरि विकासको योजनाहरू समृद्धिहरू देशलाई कसरी कुन बाटोमा लाने त्यो प्रचुर सम्भावना छ नेपालमा। नेपालको के अरे स्रोतहरू हेर्नुहुन्छ भने जङ्गलको जडीबुटीदेखि लिएर पहाडको खनिज पदार्थदेखि लिएर यहाँको पेट्रोलियम पदार्थ समेत, नेपालमा पेट्रोलियम पदार्थको खानी समेत रहेको अनुमान गरेको, सुन चाँदीको खानी समेत रहेको अनुमान गरेको र यहाँ बढी फलामको पनि उत्पादन गर्न सकिने त्यस्तो खालको ढुङ्गाहरू रहेको अवस्था नेपालमा छन्। तर हाम्रो लगानीको लागि पैसा नहुँदाखेरि मेन गरेर पैसा पनि हुन्छ हामी निम्त्याउन सक्छौँ विदेशी लगानीकर्ताहरू र विदेशी लगानीकर्ता निम्त्याउनको लागि थाई सरकार हुनु, सेक्युरिटीको ग्यारेन्टी हुनु, लगानीकर्ताको विश्वास दिलाउन सक्नु, त्यसको लागि थायित्वता जरुरी छ। अन्त्यमा चाहिँ आम दर्शक तथा सुनसरी क्षेत्र नम्बर 3 का सम्पूर्ण वासीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? सम्पूर्ण 3 नम्बर क्षेत्रका आम जनसमुदाय, आमा बुवा दाजुभाइ दिदीबहिनी काका काकी सबैलाई, भाइ बहिनीहरूलाई, अझ युवाहरूलाई, अझ महिलाहरूलाई के भन्न चाहन्छु भने यसपटक परिवर्तनको निम्ति भए पनि भगवती चौधरीलाई भोट दिनुहोस्, सूर्य चिन्हमा भोट दिनुहोस् र यो नेकपा एमाले पार्टीलाई अथवा वाम गठबन्धन पार्टीलाई भोट दिनुहोस् जसले गर्दाखेरि तपाईँहरू थायित्व विकासको महसुस, समृद्धिको महसुस र यो शान्ति अमन चयन भनौँ अथवा जुन द्वन्द्वात्मक रूपमा घरि यो नाममा घरि त्यो नाममा आन्दोलनहरू भइरहने अवस्थाहरू, बन्द हडताल यो सम्पूर्ण चिजहरू हराएर जानेछ र देश एउटा चाहिँ एउटा समृद्धिको बाटोतिर गोरेटो कोर्दै अगाडि बढ्नेछ भनेर भन्न चाहन्छु र प्रतिबद्धता समेत गर्न चाहन्छु। एकपटकलाई मात्रै सुनसरी 3 नम्बर क्षेत्रका सम्पूर्ण जनताहरूलाई, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सूर्य चिन्हमा मतदान गरेर धेरैभन्दा धेरै तपाईँहरूको अत्यधिक बहुमतले विजयी गराइदिनुहोस्। तपाईँहरूकै छोरी चेली, तपाईँहरूकै दिदीबहिनी, तपाईँहरूकै भतिजी म भगवती चौधरी म भन्न चाहन्छु, तपाईँहरूले मौका दिनुभयो भने देशकै छोरी बनेर तपाईँको साथमा, तपाईँको आवश्यकतामा, तपाईँको समस्यामा उभिनेछु भन्दै कार्यक्रमको लागि धन्यवाद। दर्शकबिन, आज हामीले नेकपा एमाले केन्द्रीय सदस्य एवं सुनसरी क्षेत्र नम्बर 3 प्रतिनिधि सभा प्रत्यक्ष उम्मेदवार भगवती चौधरीसँग कुराकानी गरेको थियौँ र आजलाई एरिना विशेषको निर्धारित समय सकिसकेको हुनाले म लगायत क्यामेरामा सहयोग गर्नुहुने कुशल कार्कीका साथमा बिदा हुन चाहन्छु। हस्त, नमस्ते।